मास्क लगाउनुपर्छ। So alright guys, here I am at Budhanilkantha. अहिले अलिक जाडो छ है बुढानीलकण्ठमा। एन्ड देन मान्छेहरूको भिडभाड त्यस्तै छ, कोभिड भए पनि मास्क सबै लाउनु भएको थियो। सो अनि म एउटा सानो कार्यक्रममा आएको थिएँ यहाँ, त्यहाँ पनि लैजान्छु तपाईँहरूलाई। अब केही मन्दिरको परिषदहरू चाहिँ देखाउँछु तपाईँहरूलाई भिडियोमा, हेर्दै गर्नु होला। सायद यो भिडियो अलिक सर्ट हुन्छ होला, सो जस्ट किप वाचिङ है गाइज। सो गाइज, तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो बुढानीलकण्ठको मूर्ति, जुन चाहिँ हरिहरको मूर्ति पनि हो है। हरिहरको अर्थ चाहिँ हरि भन्नाले विष्णु भगवानलाई जनाइन्छ होइन, हर भन्नाले महादेव, हरिहर। केदारनाथ र बद्रीनाथको सङ्गम के भन्छ त्यसलाई, जस केदारनाथ र बद्रीनाथको दर्शन भएको मानिन्छ बुढानीलकण्ठको दर्शन हुँदा। सो गाइज, कस्तो आनन्द छ यार मूर्ति हेर्दा, यस्तो दामी लाग्यो मलाई चाहिँ। अनि यसको किंवदन्ती चाहिँ अलि लामै छ। जोस एउटा नीलकण्ठ भन्ने बुढाले खोज गर्नुभएको अरे यो मूर्ति भन्ने सुनेको मैले। सो अनि यो चाहिँ माथिबाट बुढानीलकण्ठको दर्शन गाइज भनौँ। माथि चाहिँ अलिक कम मान्छे रहेछ। सो यो पनि मन्दिर हो क्या, लक्ष्मी मन्दिर रहेछ यहाँ चाहिँ। लक्ष्मी मन्दिरहरू चाहिँ धेरै रहेछ त्यस वरिपरि, मेन मन्दिर मात्रै रहेनछ। अलिक घन्टी नि कस्तो हुँदा चाबी झुन्डाइदियो। मोङ्की किङ सो अलराइट गाइज, अहिले म बुढानीलकण्ठबाट यता हरे कृष्ण धाम भन्नेमा आएको छु। सो यहाँ कार्यक्रम थियो, कोभिडको कारणले अलि रोकेको रहेछ होइन। अनि अहिले ठिक्क म गौशाला भनौँ, गाईहरू राख्ने ठाउँतिर छु माथि है। जस हरे कृष्ण धाम एकदमै ठुलो रहेछ है, मलाई एकदमै आनन्द लाग्यो ठाउँ आएर। तपाईँहरू नि आउन सक्नुहुन्छ रे है यहाँ। सो गाइज, अहिले म सोलो नै छु। सो पिस छ, सोलो हिँड्दा यही फाइदा हो क्या, आनन्द आफ्नै सुरुमा हिँड्ने होइन। एन्ड देन हरे कृष्ण धाम पवाल ठुलो यार, त्यस्तै ठुलो साइलेन्ट पिस हाले ठाउँ रहेछ। नेचर पुरा मिलाएर बनाएको रहेछ ठाउँहरू टक्क। एन्ड देन प्राय त्यही हरे कृष्ण भक्तजन भनौँ, कृष्णदासहरू बढी हुनुहुन्छ यतातिर। दामी लाग्यो यार मलाई ठ्याक्क होइन, यस्तो खोला बनाएर, सायद यो खोला हो कि खहरे खोला हो कि कस्तो कस्तो टाइपको रहेछ होइन। माथि पुल दामी यार, दामी दामी ठाउँ। स्ट्यान्ड भएन क्या, हातले यस्तो गरेर बोल्न अलिक गाह्रो भयो। सो गाइज, म केही दृश्यहरू देखाउँदै जान्छु। सो जस्ट किप वाचिङ है गाइज। ल, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। ब्याट्री पनि त्यति साह्रो छैन, अब आई होप कन्टिन्यू गर्न पाओस्। यो चाहिँ गाइजहरू अलि, यो चाहिँ मन्दिर रहेछ, मेन मन्दिर भनौँ यहाँको हरे कृष्ण धामको। कतिपय कामहरू बनिरहेको रहेछ, त्यस भनौँ निर्माण कार्यहरू भइरहेको रहेछ। एन्ड देन यहाँ मुनि चाहिँ कृष्ण भगवानको
सो अलराइट गाइज अहिले हामी यहीँ मन्दिरमै छौँ श्री हरि धाममा एन्ड देन मैले टी सर्ट किनेँ एउटा रमाइलो भइरहेछ अहिलेसम्म होइन अब एकछिनमा आधी घन्टाभित्रमा म जान्छु नयाँ बानेश्वर सो थ्याङ्क यू सो मच फर वाचिङ है अहिलेसम्म हेरिरहनु भएको आई होप यु गाइज आर इन्जोइङ ब्याट्री पनि छैन 15% छ सो अलराइट गाइज भुवनमा यहाँ फर्किरहेको अवस्था अहिले है सो अहिले म हरे कृष्ण धामबाट बाहिर निस्केको छु सो अब पठाउ बाइक बुक गर्छु एन्ड देन ब्याक टु न्यू बानेश्वर है सो एनीवे गाइज खासै भिडियो मैले अफ द क्यामेरा धेरै बोलेँ अरूसँग है बिकज क्यामेरा राखेर बोलिरहनु अलिक कम्फर्टेबल लागेन यस्तो भिडभाडमा अनि देन त्यहाँ भक्तजनहरू जो नेपालको मात्रै होइन क्या इन्डिया लगायत अन्य विदेशीहरू पनि माइ गड कुरा नगर मेरो धेरै छन् भक्तजनहरू त्यहाँ त हरे कृष्णको सो आउन सक्नुहुन्छ साह्रै नै आनन्द छ क्या ठाउँ चाहिँ जोस् मलाई एकदम खुसी लाग्यो आज यहाँ आएर होइन पहिलोचोटि थियो मेरो यहाँ सो बुढानीलकण्ठमा चाहिँ मेरो सेकेन्ड टाइम हो हरिहर मन्दिरमा सरी हरिहर मन्दिरमा त्यहाँ माथि सो बट यता हरे कृष्ण धाममा चाहिँ पहिलोचोटि थियो नेक्स्ट टाइम पनि आउँछु म बिदा भयो भने यहीँ दामी रहेछ जोस् ठाउँ एन्ड देन गाइज त्यही हो है भन्न खोजेको थ्याङ्क यू सो मच फर वाचिङ अहिलेसम्म है भिडियो सोचे यस्तो राम्रो बनाउन सकिनँ होला आज एनिवे अहिलेसम्म हेरिरहनु भएको मित्रहरूलाई धेरै धेरै धन्यवाद है सो बाई ट्राभलिङ लोकल बस है कोरोनाको समयमा पुरै खाली भएको अवस्था गाइडहरू के बोलाउनु छोड्यो गाइस अहिले बानेश्वर आइपुगेको अवस्था खाली छ त्यहाँ कोरोनाको कारणले अरे कौन भौंक रहा है ये बदतमीज 2000 years later गाइस हामी अहिले प्रकाश सुल्टीसँग ह्यान्सी ब्रोसँग कहाँ छौँ हामी अहिले हाम्रो Eyeplexmall दुकान नलाउनु भएको हामी अहिले Eyeplexmallमा छौँ होइन ट्राई गर्ने हो गरिसकेँ कहिले भन्दा रुपिस 150 VRC Virtual reality chair. Fun bro. के छ प्रकाश ब्रो बिन्दास ठिकठाक छ होइन चिल छ होइन सो भिडियो कन्टिन्यू भइरह्यो है अहिलेसम्म नि सुदर्शन चक्र हाम्रो यसमा Eyeplexmallमा चाहिँ होइन सिनेमाको लागि हुन्छ होइन अहिले बन्द छ कि बक्स त्यही भएर अलिक चलपल बढी छैन होइन तर भव्य ठुलो रहेछ यार है बिल्डिङै ठुलो क्या यसको है राम्रो छ तपाईँ बसेर होइन पनि छ बाई बाई ब्रो के भन्नुभयो यतापट्टि फुडको पनि छ कि बसेर होइन वाटरफल हेर्दै लन्च डिनर कहाँ छ माथि छ वाटरफल माथि बिल्डिङमा वाटरफल पनि छ राम्रो छ माथि वाटरफलमा बसेर होइन गार्डन छ सँगै जिमको इक्विपमेन्टहरू पनि हुन्छ है यहाँ गाडी छ भने बाइक छ बाइक हेर्ने हो हेरिसक्नु कति बेला आइसक्यो हो र अनि हाम्रो नबोलाउनु भयो तपाईँले
बच्चाको लागि रहेछ है यो चाहिँ किडोको लागि क्या प्रकाश ब्रोको बच्चा भयो त्यहाँ हुने है वान सिनेमा यो वान सिनेमा होला यो राम्रो आउँछ यो राख यो राम्रो आउँछ है ब्रो गरौँ त सरी दबाई राख्नु दबाउनु पर्छ हाम्रो प्रकाश ब्रोको है यो चाहिँ धन्दै लडिरहेको ब्रो यही हो यति हो हाम्रो यति हो रिल्याक्स खानाहरू खाने फुडको लागि तपाईँ आउनुभएको थियो यहाँ पहिला आए थियो वान सिनेमा साउन्ड सिस्टम खतरा हुन्छ क्या सोनीको मलाई दामी लाग्छ दामी ठाउँहरू थियो अरे है जस आर्टिफिसियल भयो नि जस आर्टिफिसियल भयो पनि चिल्ड्रेनहरूसँग इन्जोय गर्छ त्यही त होइन हेर्नु न पुरा आर्टिफिसियल भयो नि पुरा नेचुरल जस्तो लाग्ने क्या है फुड गार्डन सो गाइज हामी चाहिँ अहिले आइप्लेक्स मलमा छौँ है लेट्स गो ब्रो सो गाइज हामी अहिले फर्किरहेको अवस्था यस्तो भिजिट मात्रै गर्न आएको हामी आइप्लेक्स मलमा अहिले है विशेष केही पनि छैन यो चाहिँ भविष्यमा प्रकाश ब्रोले बच्चा पाएपछि हामीले सोध्छ होइन जाम प्रकाश ब्रो हाम्रो भाइ मुभिङ अहेड इन्जोय गर भाइ लाइफ इज इन्जोय गर यो दिस इज 555 4:55 अफ भयो बाइक लैजाऊ बम्पर उपहार बाइक लैजाऊ हो र के गर्नु पर्यो लाँदा आरटिआर कप्स आयो क्या कप्स ल वी आर आउट अफ जोन साइलेन्सर जोन क्या कराइदिएर यार है के गर हाम्रो त्यस्तो